संसारभर आर्थिक मन्दीको जोखिम मडारिरहँदा नेपाल अछुतो रहने कुरै भएन नेपाल पनि खराब अवस्थाबाट गुज्रिरहेको छ महँगी बढेको छ रोजगारी बढ्नु त टाढाको कुरा भएकै रोजगारी पनि कटौती हुन थालेको छन् कैयौं खुद्रा व्यापारहरू बन्द हुन थालेका छन् माओवादी सशस्त्र विद्रोहका बेलामा व्यापक मात्रामा लघु तथा घरेलु उद्यम बन्द भएता पहिलोपटक कोभिड र त्यसपछि निर्मित आर्थिक समस्याले पुरानो घटना दोहोरिएको छ यस्तो बेला अर्थतन्त्रको संरचना नै बदल्नुपर्ने र नयाँ सिराबाट अघि बढ्नुपर्ने आवाज सुनिन थालेको छ एकै वर्षमा हामीले दुई दशमलव चौतिस अर्बको विदेशी मुद्रा गुमायौँ त्यति डिप्लिट भयो मैले अस्ति मात्रै पनि ब्याङ्कर्सहरू साथीहरूसँग भनेको थिएँ झन्नै झन्नै अढाई खर्बको चाहिँ विदेशी मुद्रा सञ्चय गर्नलाई राष्ट्र ब्याङ्क स्थापना भएको करिब करिब पैँसठी वर्ष भनौँ न हामीले करिब करिब हामीलाई पचपन्न वर्ष लागेको थियो होला हामी एक वर्षमा त्यति गुमाउँदैछौँ भने त्यो विषयमा हामीले सोच्न जरुरी छ भनेर केही मेजरहरू बिचमा लियो केही उपायहरू अप्नाइयो राज्यको तर्फबाट केही वस्तुहरूमा बन्देज पनि लगाइयो आयातमा अनि नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट पनि केही पोलिसी रिलेटेड मेजरहरू लियो कोभिड महामारीबाट अर्थतन्त्रको उत्थान गर्ने नाममा सरकारले चालेका गलत कदमहरूको परिणति कति खराब भयो भन्ने गभर्नरको यो भनाइबाट बुझ्न सकिन्छ राज्यले महामारीमा कमजोर नागरिकलाई सहायता गर्न चाहेन सहरी गरिबले भोकमरीमा बस्नु पर्यो गाउँ फर्केका नागरिकलाई गाउँमै रोक्न सक्ने गरी राज्यले उनीहरूको हातमा पैसा पुर्याउन सकेन बरु खर्बपति व्यापारीहरूलाई बिना थप धितो अर्बौं थप ऋण दियो यसले मुलुकको वित्तीय प्रणालीबाट सीमित मान्छेले वर्षौँदेखि असीमित लाभ लिने स्थिति झन् चर्कियो चालु पुँजीका नाममा एक्कासी अर्बौं रुपियाँ नगद हात परेका व्यापारीले सेयर बजार र घर जग्गामा लगानी बढाए यसले सट्टेबाजीको बजार चुलियो र व्यापक आयात बढ्यो धनीलाई पोस्यो भने उत्पादन र रोजगारीको बाटो भएर गरिबले पनि लाभ पाउँछन् भन्ने तत्कालीन सरकारको सोच गलत ठहरियो यसको परिणाम भोगिरहेको सरकारले अब नयाँ क्षेत्रमा सम्भावनाको खोजी गर्नुपर्ने बताउन थालेको छ ग्रिन हाइड्रोजन र ग्रिन एमोनियाको युग आइसक्यो यो युगको आवाजलाई बुझ्ने यसको महत्त्वलाई बुझ्ने लगानीलाई यहाँ केन्द्रित गर्ने र त्यसबाट मात्रै आज इन्धन आयात गर्ने यो देशले भोलि इन्धन निर्यात गर्ने देशमा पुग्छ हामी केही एक दशकभित्रै हामी यो गर्न सक्छौँ यतातिर लगानीहरूको आकर्षण गर्नु जरुरी छ आइटी सेक्टरमा युवाहरूलाई आकर्षण गरेर युवाहरूलाई ट्रेनिङ दिएर युवाहरूलाई आकर्षण गरेर लाखौँ लाख युवाहरूलाई मौद्रिक नीति जारी गर्न थाले यता था, बिस वर्षमा पहिलो पटक राष्ट्र ब्याङ्कले सरकारलाई अर्थतन्त्रको संरचना नै फेर्न सुझाव दिएको छ अहिले पनि दक्षिण एसियामा भारत र भुटानपछि सबैभन्दा राम्रो अवस्थामा नेपालको अर्थतन्त्र देखिएको छ तर यो हाम्रो अवस्था गतिलो भएर होइन अरू मुलुक झनै खराब भएर हो हामी एक खालको विषेष सर्कलमा छौँ त्यो सर्कल निकै जटिल छ बाहिरबाट रेमिटेन्स आउँछ त्यो पैसा हामीले इम्पोर्ट गर्छौँ उपभोग गर्छौँ के यसरी नै इकोनोमी चल्छ सधैँ चल्दैन हामीले यसमा सुधार गर्ने जरुरी छ होइन यसरी हुँदैन इम्पोर्ट यसरी गर्नु भएन भनेर हामी रोक्छौँ यो रोकिराख्दा उता राजस्व घट्छ यही वर्ष

नागरिकका आकांक्षा धेरै ठूला छैनन् सार्वजनिक सेवा सहजै पाइयोस् सन्तानलाई ठिकठाक शिक्षा दिन सकियोस् पैसाको अभावमा उपचार नपाउने स्थिति नहोस् यसबाहेक धेर थोर सामाजिक सुरक्षामा चासो छ चासो सम्बोधन गर्न राज्यले बहुसंख्यक मानिसलाई अर्थतन्त्रको मूल प्रवाहमा तान्न सक्नुपर्छ तर अहिले जस्तै वृद्ध भत्ता बाँडेर होइन किन्ने होडबाजीको राजनीतिले भोट किन्ने होडबाजीको राजनीतिले अर्थतन्त्रको पुनर्संरचना सम्भव छ त भनेपछि अब त मलाई अलि पछाडि त पचास वर्षमै वृद्ध भत्ता दिने ठाउँ पुगिन्छ कि जस्तो लाग्न थालेको छ यो प्रतिस्पर्धाले अरूलाई पैँसठी भनेको छ अरूकोले देखाइदिन्छु भनेको छ होइन हामी त त्यति जान थाल्यौँ हामी त मानक त केलाई बनाउनु पर्ने हो भने यो वर्ष म जस्तो नया नया यो नयाँ आउने प्रधानमन्त्रीले नेपालमा अब आउने एक वर्षभित्रमा मैले कति नयाँ रोजगारी सृजना गर्छु त्यो रोजगारी म कुन कुन सेक्टरमा गर्छु त्यो पनि म डिसेन्ट पे पाउने रोजगारी कहाँ सृजना गर्छु भन्ने कुरालाई पो हामीले मानक बनाउनु पर्ने हो यो नबनाएर हाम्रो यसमा पनि अहिले हाम्रो भाष्य नै हामीले यति गलत बनाएका छौँ जसको कारणले गर्दा माथिबाट सरेर यो रोग स्थानीय सरकारमा पनि गएको छ हेर्नुहोस् स्थानीय सरकारमा पनि प्रतिस्पर्धा छ कसले कति बढी बाँड्ने भन्ने प्रतिस्पर्धा छ र मेरो लास्ट कुरा यसमा अर्को पनि यहाँनिर पनि यो कारणले गर्दा के हो, हो गर भने हामीले इनोभेटिभ हुने ठाउँलाई बन्द गरिदियौँ डिस्ट्रिब्युसनको कुरा पनि कतिपय यो सोसियल जस्टिसको एङ्गलबाट हामीले सबै ठाउँमा ट्रेड अफ चाहिँ इक्विटी र इफिसियन्सीमा गर्नुपर्छ भन्ने छैन यसको सन्तुलन खोज्न सकिन्छ र अहिलेको सबभन्दा ठुलो च्यालेन्ज पनि त्यही नै हो यो सन्तुलन खोज्ने कुराको सन्दर्भमा राज्य सञ्चालन गर्ने मान्छे इनोभेटिभ हुनुपर्छ स्मार्ट हुनुपर्छ